NIC Asia presents Janta Janna Chahanchhan. Title sponsor. NIC Asia. Bank pani, sathi pani, ramro pani, hamro pani. Sponsored by LIC Nepal. Jivan rahada pani, jivan paschat pani. Tapaiko favorite wheel. Aba naya trendy pet bottle ma. Garbai dekhi baliyo. Tu garba cement. Astare plumbing ko parparda nam marble. पूरा भर पर्दो शवा को लागी सदाई र सदैव को लागी अष्टांग आयुर्वेद अस्पताल केबी सैम डुबाल ब्रांड हाम्रो सामान हाम्रै स्वाभिमान जीवन बीमा गरौ नेपाल लाइफ इन्स्योरेन्स किनकि जीवन अमूल्य छ नोबेल बैंक सँगै अघि उसबे म पनि आजै नेपाल टेलिकम को एन्टी फाइबर सेवा लिन्छु नेपाल टेलिकम राष्ट्रको संचार आजको जनता जान्न चन्चन कार्यक्रममा हाम्रो बीचमा एमालेका नेता विशाल भट्टराई हुन्छ विशाल भट्टराईजी तपाईँलाई म जनता जान्न चन्चन कार्यक्रममा स्वागत गर्न चाहन्छु धन्यवाद अब राष्ट्रपतिलाई लिएर दलहरूको बीचमा रस्साकसी विवाद आरोप प्रत्यारोप र एकले अर्कालाई छ नि अस्वीकार गर्ने एउटा होडबाजी नै चलेको छ एमाले राष्ट्रपति आफूले पाउनुपर्छ भनेर दावी गरिरहेछ किन के कारणले एउटा कुरो के भनेदेखि निर्वाचन यसपल्ट अनौठो तरिकाले भयो 78 सालको असार 28 गतेको सर्वोच्चको फैसलाले नेकपा एमालेलाई सरकारबाट बहिर्गमन हुनुपर्ने बाध्यात्मक परिस्थिति सृजना गरेको मात्रै होइन जबरजस्त एउटा गठबन्धन खडा गरिदियो र त्यो गठबन्धनले एमालेलाई सम्पूर्ण रूपले निषेध गरेर सरकार सञ्चालन गर्यो 18 महिना देशले केही निकास पाएन नेपाली काङ्ग्रेसको नेतृत्वको त्यो गठबन्धन चुनाव अगाडि एमालेलाई सक्ने भनेर त्यो गठबन्धन बनेको थियो अन्तत त्यो गठबन्धन बहुमत ल्याउन त सकेन आफ्नो गठबन्धन टिकाउन पनि सकेन एमालेले त घोषित रूपमै के भनेको थियो भने 18 महिना देशलाई रसातलमा पुर्याउने यो गठबन्धन टुट्नुपर्छ एमालेले त घोषित रूपमै भनेको थियो र पुस 10 गतेका मध्याह्नमा कमरेड प्रचण्ड 12:30 बजे बालुवाटारबाट बाई बाई गर्दै बालकोट पुगे बालकोट पुगिसकेपछि काङ्ग्रेस पुगेको भए पनि हामीलाई केही थिएन जो अगाडि आउँछ हामी स्वीकार्छौँ हामीले भनेको थियौँ हामीले त घोषित रूपमै गठबन्धन हामीले टुटाउन खोजेको त्यो चाहिँ सिंहदरबारमा प्रधानमन्त्रीको फोटो टाँस्न होइन मन्त्रीका फोटो टाँस्न होइन देश बिग्रियो सपार्नका लागि एमाले सरकारमा जान खोजेको हो र गठबन्धन टुटाउन खोजेको थियो गठबन्धन टुट्यो र त्यस दिन पुस 10 गतेको दिन मध्याह्नमा बालकोटमा जे सहमति भएको छ त्यो सहमतिप्रति एमाले प्रतिबद्ध छ र त्यहाँ उपस्थित भएका 6 राजनीतिक दलहरूमा कमरेड प्रचण्ड पनि हुनुहुन्छ मुन्टो हल्लाएर यस भनेर हिँड्नु भएको छ अर्थात् उहाँ प्रधानमन्त्री हुने त्यही दिन 5 बजे एमाले राष्ट्रपति प्रधानमन्त्रीको भनाइ छ कुनै सहमति भएको छैन एमाले राष्ट्रपति दिने अब यसो मैले सार्वजनिक रूपमा भनिसकेँ ती 6 बिचमा मध्ये अरू 5 रहे नि उपेन्द्र यादव राजेन्द्र लिङ्गदेन त्यसपछि रवि लामी छाने सिके राउत र केपी ओलीका बिचमा भन्नुहोस् त उहाँले होइन भनेर उहाँको हिम्मत छ साहस छ त्यो भन्नुभएको छ कुनै लिखित सहमति भएको छैन लिखित त नगरेकै हो किनभने लिखित धेरैचोटि धोका भइसक्यो लिखित किन गर्नु पर्यो र यतिका 5 बिचमा भएपछि सहमति किन चाहियो र भनेर भन्ने कुरा हो त्यस कारणले त्यो सहमति उल्लङ्घन गर्नुभयो भने के हुन्छ के हुन्छ प्रचण्डले मान्नु भयो कुरा प्रष्ट छ एमालेलाई राष्ट्रपति दिनु भएन भने उहाँ प्रधानमन्त्री रहनुहुन्न प्रचण्ड प्रधानमन्त्री रहनुहुन्न कसरी रहनुहुन्छ एमालेलाई राष्ट्रपति दिनु भएन भने प्रचण्ड प्रधानमन्त्री रहनुहुन्न पुस 10 गतेको दिन सहमति तोड्यो भने 10 गतेको दिन मध्याह्नमा भएको सहमति उल्लङ्घन भयो भने नेकपा एमाले सभामुख र राष्ट्रपति पाउने भनेर भनेका थियो त्यस्तै प्रदेशमा पनि केही साझेदारीको कुरा भएको छ त्यो उल्लङ्घन गर्नुभयो भने लेखेर राखे हुन्छ उहाँ पनि रहनुहुन्न प्रधान प्रचण्ड प्रधानमन्त्री पनि रहनुहुन्न त्यसमा राष्ट्रपतिको निर्वाचनको दिन एमालेको उम्मेद्वारले हार्यो भने प्रचण्ड प्रधानमन्त्री बन्न सक्नु रहनुहुन्न त्यो कुरा त्यसपछि सात दलीय गठबन्धन त्यसपछि स्वतः टुट्छ अनि नयाँ समीकरण सुरु हुन्छ फेरि अब एउटा कुरो के हो भने के हुन्छ त्यतिखेर तपाईँले भन्नुभयो होइन एमालेको उम्मेद्वारले राष्ट्रपतिको निर्वाचनमा हार्यो भने भने प्रचण्ड प्रधानमन्त्री रहनुहुन्न रहनुहुन्न
त्यसपछि एमालेलाई उहाँले कच्चा खेलाडी सम्झिनु भएको होला. एकपल्ट म सम्झना उहाँलाई सम्झना दिलाउन चाहन्छु कमरेड प्रचण्डलाई. हुन त त्यो दिशामा देश गइहाल्ला मलाई लाग्दैन. त्यो सहमति ठाडै उल्लङ्घन गर्नु होला र अर्कालाई भोट हाल्न लाउनु होला मलाई त्यो अहिलेसम्म लागेको छैन. म त्यहाँ पुगेकै छैन. मैले यसो सिनारियो हेर्दाखेरि यदि त्यो दिशामा गयो भने भयो भनेको कुरा एउटा एक्का कुरा म उहाँलाई सम्झना दिलाउन चाहन्छु. 74 सालको निर्वाचनमा नेकपा एमालेसँग सहकार्य गर्दा उहाँ 36 सिटमा चुनाव जित्नु भएको थियो प्रत्यक्षमा. अहिले काङ्ग्रेससँग मिल्दाखेरि 47 सिटमा उम्मेदवारी दिँदा जम्मै पार्टीले ओहिराइदिँदा भोट ओहिराइदिँदा काङ्ग्रेसले पनि भोट हालिदिँदा अरू पार्टीले पनि भोट हालिदिँदाखेरि 18 सिटमा जित्नुभयो. ऋषिजी रेकर्ड राख्नुभयो हुन्छ. फेरि यो गठबन्धन टुटाएर काङ्ग्रेससँग उहाँ गठबन्धन गर्न जानुभयो र अर्को 84 सालको चुनाव लड्न जानुभयो भने एउटा हातमा पुग्ने यति यति वा पुग्छ उहाँको सिट कहाँबाट आउँछ कसले दिन्छन् भोट. त्यसकारण कुरो के तर उहाँले त विकासको कुरा ल्याउनु भएको छ समृद्धि कुरा ल्याउनु भएको छ र अन्त्य सुशासन डेलिभरी अहिले काम गर्ने हुटुटी छ प्रधानमन्त्रीमा हेर्नुहोस् त राम्रो कुरा हो. हुटुटी नै राम्रो कुरा हो. गर्नु राम्रो कुरा हो. कुरा गर्नु र काम गर्नुमा धेरै ठुलो पाँच वर्ष प्रधानमन्त्री हुन्छु भन्नुभएको छ काङ्ग्रेस राष्ट्रपति राम्रो कुरा हो नि. 32 सिट ल्याएको छ पाँच वर्ष प्रधानमन्त्री हुन खोज्नु नराम्रो त हुँदै होइन. तर कुरो के भने हुन्छु कि हुन्न भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो. कङ्ग्रेस साथी पनि के हुन्छ एउटा कुरा नेपाली काङ्ग्रेसको कुरो के हो भने नि नेपाली काङ्ग्रेसलाई नैतिकता भएदेखि चुनाव अगाडि वास्तवमा उसले सब हामी सिङ्गल सिङ्गल लडौँ जसले जति सिट ल्याउँछौँ अनि गठबन्धन गरौँला भनेर भन्न सक्नु पर्थ्यो नि काङ्ग्रेसले. एमाले दुईचोटि फुट्यो त्यस्तो बेलामा पनि काङ्ग्रेससँग त्यो आत्मविश्वास रहेन. ऊ गठबन्धन बनाएर चुनाव लड्यो. चुनाव लड्दा उहाँले बनाएको गठबन्धनले पनि बहुमत ल्याएन अनि पनि नेपाली काङ्ग्रेस के भन्छ त भन्दाखेरि हामी पाउनुपर्ने पाएन. अब अहिले चाहिँ के हो भने काङ्ग्रेस के हो प्रमुख प्रतिपक्षी हो कि सत्तापक्षी हो क्लियर गर्नु पऱ्यो नि. अब सत्तापक्षी भनौँ भने प्रधानमन्त्रीलाई विश्वासको मत दिएको छ. सत्तापक्षी प्रतिपक्षी भनौँ भने उहाँले चाहिँ के भन्नुहुन्छ भने राष्ट्रपति चाहियो पद मलाई चाहियो. एउटा कुरा के हो भने हिम्मत हुनु पऱ्यो नि नेपाली काङ्ग्रेसको नेतृत्वमा. बाहिर बस्छौँ पाँच वर्ष हामीलाई जनताले म्यान्डेट दिएनन् भोट हालेनन् हामी प्रतिपक्षी भएर दरोसँग चाहिँ प्रतिपक्षीको रोल खेल्छौँ. त्यो आँट छ काङ्ग्रेसको नेतृत्वमा अनि म्याउ म्याउ गरेर पदहरू खोजी हिँड्ने कुरा सुहाउँछ काङ्ग्रेसको लागि. कुन किता हो काङ्ग्रेसको प्रतिपक्षी हो कि सत्तापक्षी हो त्यो कुरा प्रष्ट गरोस् नेपाली काङ्ग्रेसले. कमरेड प्रचण्डले पुस 10 गतेका दिन बालकोटमा भएको सहमति पछि बारदलीमा गएर यसो यसो गर्नुभएको थियो नि. पहिला बारदली पुर्याएँ भनेर भन्नुभएको थियो. बारदलीमा गएर हात हल्लाउनु भएको थियो त्यो दिन. हो त्यो हात हल्लाउनुभन्दा अगाडि जे सहमति भएको छवटा पार्टीका नेताका बिचमा त्यो लागू भएन भने विश्वसनीयता भन्ने कुरा सकियो जिरो. त्यसपछि के हुन्छ भन्ने कुरा अनि हेर्दै त्यसपछि के हुन्छ त्यसपछि त उहाँ रहनुहुन्न प्रधानमन्त्रीको रूपमा. अरू खेलहरू होलान् अरू होलान् एमाले त्यत्तिकै चुप लगाएर बस्दैन त्यसपछि. तर मलाई लाग्छ त्यो ठाउँमा पुग्दैन. उहाँले सरक्कसँग भोट हाल्नुपर्छ त्यो सहमति पालना गर्नुपर्छ. एमालेको तर्फबाट अगाडि सारेको राष्ट्रपतिलाई भोट हाल्नुपर्छ र एमालेको तर्फबाट सभामुख र राष्ट्रपति हुन्छ उहाँ प्रधानमन्त्री हुनुहुन्छ. नेपाली काङ्ग्रेस प्रमुख प्रतिपक्षीको कित्तामा रहेर देशको सेवा गर्छ. पाँच वर्षपछि हामी चाहिँ स्वस्थ र मर्यादित प्रतिस्पर्धा गरौँ. होइन देशमा आज विकास र समृद्धि तपाईँहरूको एजेन्डा हो नि. सहकार्य सहमति एकता होइन मेलमिलाप सबै नेपाली जनताको चाहना हो. अहिले आएर काङ्ग्रेसलाई राष्ट्रपति दिँदाखेरि तपाईँलाई के खाने एउटा कुरो तपाईँलाई बताउँ. राष्ट्रिय सहमति गरी तपाईँले सभामा पाउनु भएको छ. माओवादी केन्द्रले प्रधानमन्त्री पाएको छ. देशको सबभन्दा ठुलो पार्टीले राष्ट्रपति लिएर तपाईँहरूसँग सहकार्य गर्ने राष्ट्रिय सहमतिका साथ अगाडि बढ्ने र आगामी दिनमा पनि सत्तामा परे पनि जाने भनेर काहीले भनिरहेछ. राष्ट्रिय सहमतिको यो बाजा नि यो बाजा 78 सालको असार 28 किन बजेन. यो गीत किन बन्द भयो. टेप रेकर्ड बिग्रिएको हो कि उहाँहरूको किन बजेन. 78 साल असार 28 एमालेलाई किनारा लाउन एमालेलाई सम्पूर्ण रूपले लखेट्न ठुल्ठुलो स्वरमा काङ्ग्रेस पहिलो म दोस्रो पार्टी बनाउँछु एमाले चौथो पाँचौँमा झर्छ भनेर भन्ने उहाँहरू होइन. अनि त्यस बेला राष्ट्रिय सहमति चाहिएन. अस्ति 79 सालको पुसको 10 गतेको 12:30 बजेसम्म राष्ट्रिय सहमति चाहिएन. त्यसपछि अनि एमाले जब चाहिँ सरकारमा आयो
एमाले रो एउटा महत्त्वपूर्ण रोलमा आयो अनि राष्ट्रिय सहमतिको बाजा बज्न थाल्यो हो यस्तो बेमौसमी बाजा नेकपा एमाले बजाउने पक्षमा छैन हो राम्रो कुरा हो आदर्शको कुरा हो आकर्षक नारा छ राष्ट्रिय सहमति तर राष्ट्रिय सहमतिको कुरा चाहिँ आफूलाई चाहिँदा राष्ट्रिय सहमति रामचन्द्र पौडेलले राष्ट्रिय सहमति भनेको अस्ति संसदमा सुने राष्ट्रिय सहमति हिजो अस्ति के मुख थुनिएको थियो उहाँलाई चाहिएको बेलामा राष्ट्रिय सहमति प्रचण्डलाई हिजो एमालेलाई समाप्त गर्छु भन्दाखेरि राष्ट्रिय सहमति चाहिएन अहिले चाहियो अहिले पनि हामी राष्ट्रिय सहमतिको पक्षमै छौँ राष्ट्रिय सहमति राष्ट्रपतिमा गर्न एमाले तयार छैन राम्रो कुरा हो तर एउटा कुरा के भने कांग्रेसको उम्मेदवारलाई जिताउनु होइन एउटा कुरो के भने नेपाली काङ्ग्रेस सरकारमा बस्ने हो भने ल पहिला सरकारमा सहभागी होस् एक दुई थान मन्त्री कति पाउने हो त्यो पाओस् त्यसपछि बसेर छलफल गर्नु टाइम छ ल राष्ट्रपतिको कुरामा बहस गर्न सकिन्छ तर प्रतिपक्षी दलको नेता हुन पाउनु पर्यो भनेर संसदमा निवेदन हाल्ने सभामुखकोमा के हो प्रतिपक्षी हो कि सत्तापक्ष हो काङ्ग्रेस सत्तापक्ष हो भने ठिक छ दुई चार थान मन्त्री र राष्ट्रपतिकोमा बहस गरौँ छलफल गरौँ प्रतिपक्षी हो भने आँट गरेर प्रतिपक्षी भन्नु पऱ्यो नि हामी 18 महिना प्रतिपक्षी दल भएर बस्यौँ त 44 जिल्लामा ऋषिजी पहिलो भोट ल्याएको छ एमआरएले यत्रो घेराबन्दीका बिचमा काङ्ग्रेसले दोस्रो पार्टी हो जम्मा 20 जिल्लामा पहिलो भोट छ अस्तिको चुनावको रिजल्ट मैले गफ गरे होइन माओवादी 5 जिल्लामा छ रविजीको पार्टीले 2 जिल्लामा पहिलो भोट ल्याएको छ यत्रो घेराबन्दीमा 44 जिल्लामा पहिलो भोट ल्याउने नेकपा एमआरएलाई कम हाँक्नु भएको उहाँहरूले त्यसकारण राष्ट्रिय सहमतिको गीत यो बेमौसमको बाजाको पक्षमा नेकपा एमाले छैन यो एमालेलाई किन राम्रो बेलामा होइन चुनाव जित्दैन राष्ट्रपतिको जित्नु हुँदैन पुष 10 को सहमति कार्यान्वयन हुनुपर्छ प्रचण्डले नैतिक रूपमा पनि तर भोट क्रस गर्ने रे माओवादीले देव गुरुङको खुलासा होइन ठिक छ अब उहाँहरू के भन्नुहुन्छ त्यो हेर्दै जाउँ त्यो सहमतिको कुरा हो त्यस हिसाबले जानुभएछ भने तपाईँले सरकारै ढल्छ भन्नु प्रधानमन्त्री बन्नुहुन्न भने भनिसक्नुभयो अघि त्यसपछि भनिसक्यो त्यसो अर्को विषयवस्तु लाग्नु राष्ट्रिय स्वतन्त्र पार्टी आज तपाईँहरूको लागि सञ्जीवनी बुटी भएको छ एमालेको लागि किनभने तपाईँहरू सँगै हुनुहुन्छ सहकार्य गर्नुभएको छ केपी शर्मा ओलीको ढाप पनि छ राष्ट्रिय स्वतन्त्र पार्टी तपाईँहरूको बिचमा एकता कति सम्भव छ एउटा कुरो के हो भने मान्छेहरू बजारमा अनेक किसिमका हल्लाहरू गर्छन् यो देशमा केपी ओलीले यसो कर्के नजर लगाउँदा पनि चर्चा हुन्छ केपी ओलीले आमुख पाउँदा पनि चर्चा हुन्छ त्यो एउटा सुखद पक्ष हो नेताहरूको बारेमा मान्छेले कि यस भनौँ कि नो भनौँ होइन एउटा कुरो के हो भन्दाखेरि नेताहरूको सन्दर्भमा मान्छेले चाहिँ तपाईँको कि कट्टर विरोधी कि कट्टर समर्थक त्यो चाहिँ नेता हो केपी ओलीमा त्यो विशेषता छ नो ग्रे एरिया केपी ओलीको बारेमा मान्छेहरूको तटस्थ भूमिकै छैन किन भन्दाखेरि उहाँ चाहिँ प्रष्ट दृष्टिकोण राख्नुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीको कुरामा के हो भने हाम्रा असहमति प्रशस्त मात्रामा छन् सिद्धान्तमा विचारमा दृष्टिकोणमा असहमति छन् कार्यशैलीमा असहमति छन् तर कुरो के भने जनताले त जिताए नि हामीले भोट मागिदिए हो र राष्ट्रिय स्वतन्त्र पार्टीलाई जिताए त हिजो पनि उहाँहरूलाई चाहिँ चाहिएको थियो चाहिँ एमालेको भोट काट्ने मान्छे चाहिएको थियो होइन उहाँहरूलाई पनि प्रयोग त उहाँहरूले पनि खुब गर्नुभयो जितेर आइसकेपछि पुष 10 को सहमति अनुसार उसलाई गृहमन्त्री दिने भनेको थियो गृहमन्त्री दिने कुरामा चाहिँ उसको रविजीको पद गयो गइसकेपछि उहाँको पार्टीले पाउने भनेर भनेको थियो ठिक छ उहाँ प्रधानमन्त्रीले उहाँलाई सहमति गर्नु पर्दैन 1 महिना नपुग्दै 20 सिट जितेको राजनीतिक पार्टी सरकारबाट बाहिरिने कुरा प्रधानमन्त्रीका लागि नैतिक सङ्कट होइन उहाँले त्यसलाई चाहिँ सहमति गर्न कन्भिन्स गर्न सक्नुहुन्न थियो ल तपाईँ गृहमन्त्री नलिनुहोस् यो चिज लिनुहोस् तपाईँ अयोग्य हुनुभयो फलानालाई अथवा तपाईँको मान अर्को पात्र पठाउनुहोस् त्यो भन्नु पर्दैन प्रधानमन्त्रीले खालि चाहिँ के भन्दाखेरि न्यू खोजेर मात्रै हुन्छ अब राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट बाहिरियो ओलीजीको चाहना थियो सरकारमै बस्नुपर्छ हाम्रो मात्रै होइन त्यो प्रचण्डको पनि चाहना हो उहाँको चाहना थिएन भने पुष 10 गतेको दिन उहाँले बालकोटको बैठकमा 5 वटा पार्टीका नेताका बिचमा भन्न सक्नु पर्थ्यो उहाँको पार्टीमाथि प्रश्न उठेको छ नागरिकतामा प्रश्न छ पासपोर्टमा प्रश्न छ तपाईँ नबस्नुहोस् भन्नु पर्दैन त्यतिखेर प्रधानमन्त्री 5 बजे राष्ट्रपतिकामा गएर हतार हतार शपथ खानुलाई चाहिँ ठिक छ हजुर ठिक छ सबै कुरा ओके अनि भोलिपल्टबाट चाहिँ प्रश्न उठाउन पाइन्छ यही हो प्रश्न उठाउन पाइँदैन त्यही दिन उठाउनु पर्थ्यो सहमति कुनै पनि व्यक्तिको बारेमा प्रश्न उठाउन पाइन्छ तर ऋषिजी ठाउँमा उठाउनु पर्छ नि अहिले तपाईँले मलाई प्रश्न गरेको बेला यहाँ जवाफ दिन चाहिँ म आनाकानी गर्ने ऊ त्यहाँ बाहिर निक्लेर भन्यो भने के अर्थ हुन्छ मैले यहाँ भयो तपाईँले सोधेको बेला भन्नु पऱ्यो बाहिर गएर भनेको अन्तर्वार्ताको सन्दर्भमा कुनै अर्थ छैन त्यसकारण कुरो के हो भने सत्ता साझेदारीको सन्दर्भमा
रविजीको पार्टीलाई उहाँले त्यो बनाउने सहमति गरिसकेपछि त्यसमा उहाँ उभिनु पर्थ्यो. नउभिने हुँदा उहाँलाई कन्भिन्स गर्नुपर्थ्यो. एक महिनाका बिचमा एउटा 20 सिट जितेको पार्टी चाहिँ सरकारबाट बाहिरिनु भनेको प्रधानमन्त्रीको लागि एक हिसाबले नैतिक हिसाबले आफ्नै कारणले उहाँहरू सरकारबाट बाहिरिएको कुरा त बाहिर आइसक्यो. आज उहाँको अपरिपक्वता पनि देखिन्छ. उहाँका अभिव्यक्तिहरू, बोलीचालीका कुराहरू हामीले देखिरहेका छौँ, हाउभावहरू देखिरहेका छौँ, सबै कुरा त हामीले देखेका छौँ. तर जनताले त जिताएकै हुन् नि. जनताले चाहिँ ऋषिजीको, ऋषिजी तपाईँले देखिरहनु भएको छ त, 20 सिट चाहिँ रविजीको पार्टीले ल्याएकै हो त. ल्याएपछि प्रचण्डलाई हिजो सरकार बनाउने बेलामा त चाहिएकै हो. अब त्यसपछि उहाँहरूलाई कन्भिन्स गरेर चाहिँ यो सत्ता साझेदारीमा निष्कण्टक राख्न सक्नु पर्थ्यो नि त. प्रधानमन्त्रीको असफलता हो त्यो. अब काङ्ग्रेसले भनिदिएको होला, भोलि काङ्ग्रेसले 76-3 अनुसार खतराका प्रधानमन्त्री लगेपछि अनि बल्ल थाहा पाउनुहुन्छ उहाँले. अहिले काङ्ग्रेसले उचाल्या छ सभापति, देशको प्रधानमन्त्री बन्न सक्नुहुन्छ, अहिले असम्भव कुरा हो नि त. त्यो त हेर्दै जानु होला नि. हिजो अस्ति पनि त्यो जब बालकोटमा 12 बजे 12:30 बजे प्रचण्ड बालुवाटारबाट हिँड्नुभयो नि बालकोटका लागि, त्यस बेला काङ्ग्रेसलाई के थियो भने प्रचण्ड जाँदैनन्, 5 बजे टार्ने अनि 3 अनुसारको प्रधानमन्त्री हुने भनेर शेरबहादुरहरू तयार हुनुभएको होइन र. तर यो मालेको त्यतिखेर सहयोग थियो नि त, केपी शर्माले शेरबहादुरलाई भनेकै हो नि. होइन, हामीले समर्थन नगर्नु, सहयोग नगर्नु. एउटा कुरा क्लियर गर्छु ऋषिजी, म सबै मान्छेहरूले एउटा भ्रम के फैलाएका छन् भने केपीएलले फलानालाई पनि भन्नुभयो, उसलाई पनि भन्नुभयो. हाम्रो घोषित नीति के थियो भने 18 महिना देशलाई बोझको रूपमा रहेको र राष्ट्रलाई रसातलमा पुर्याउने यो गठबन्धन भत्किनुपर्छ भन्ने कुरामा एमाले प्रष्ट थियो. घोषित नीति थियो एमालेको, कुनै लुकाएर गरेको षड्यन्त्र होइन. जो पहिले हामीसँग गठबन्धन तोडेर आउँछ उसलाई हामी दिन्छौँ भनेका थियौँ. शेरबहादुर देउबा जानुपर्थ्यो नि त 12:30 बजे प्रचण्डलाई छोडेर, हामी बनाइदिन्थ्यौँ. किनभने हाम्रो बहुमत पुगेन, कुनै न कुनै हिसाबले अर्को पार्टी नै बन्ने हो. पहिला प्रचण्ड पुग्नुभयो, हामीले बनाइदिउँ. अब यसपछि के गर्ने भन्ने कुरा त क्रेडिबिलिटी भन्ने त हुँदो हो नि त. सधैँभरि धोका मात्रै, सधैँभरि बेइमानी, सधैँभरि चाहिँ जाल मात्रै गरेर कतिजेल टिक्न सकिन्छ? त्यस कारण म अहिले पनि आह्वान गर्न चाहन्छु, पुष 10 गते बनेको त्यो गठबन्धन यथावत रहनुपर्छ र 5 वर्ष त्यसलाई, देशलाई जनताले आशंका गरे जस्तो अस्थिरताको बाटोमा लानु हुँदैन. स्थिर सरकार बन्नुपर्छ र राष्ट्र निर्माणमा हामीले योगदान गर्नुपर्छ. होइन, देश बनाउनको लागि नेताहरूको सहकार्य, एकता होइन, सबै पक्षको बिचमा अनिवार्य आवश्यकता हो नि त. सबै पक्ष मिल्नुपर्छ क्या. अब तपाईँहरूको भनाइ के छ भन्दाखेरि, प्रचण्ड र सात दलले गठबन्धन अथवा एमालेको कुरा गर्न चाहन्छु, अब कम्युनिस्टहरू एक भएर जान सक्ने सम्भावना कति छ? कम्युनिस्टहरू सबै ककाललाई भन्नुभयो ऋषिजी, नेकपा एमालेको नेता केपी शर्मा ओली 74 सालको निर्वाचनमा अत्यधिक मतका साथ विजयी भएको नेकपा एमालेको केपी शर्मा ओली, 14 वर्ष यो मुलुकको परिवर्तनका लागि जेल बसेको केपी ओली प्रधानमन्त्री भएका बेला त्यो केपी ओलीको सरकार ढालेर शेरबहादुर देउबा प्रधानमन्त्री हुनुपर्छ भनेर राष्ट्रपति कहाँ हस्ताक्षर लिएर जाने, त्यही पार्टीभित्र बसेर अनि सर्वोच्च अदालतको गेटमा मुद्दा हाल्न जाने माधव नेपालहरूलाई कम्युनिस्ट भन्न उहाँहरूलाई लाज हुँदैन? त्यो बोर्ड फेरै हुन्छ. अब कमरेड प्रचण्डहरूको बारेमा म धेरै के टिका टिप्पणी गरौँ, उहाँहरू यो सरकार ढालेर शेरबहादुरको फेर समात्न जानुभएको हो नि. 52 सालमा शेरबहादुर देउबाको टेबुलमा 40 बुँदे मागपत्र पेस गरेर बाबुराम भट्टराई गएर माग पुरा भएनन् भनेर जङ्गल पसेर अनि त्यसपछि चाहिँ 17,000 मान्छेहरूको बलिदान भएको होइन, उहाँबाटै समाजवाद ल्याउने सपना देख्नुहुन्छ भने के को कम्युनिस्ट? अब नेता नेता बिचको कम्युनिस्ट एकता जो 74 सालमा हामीले परीक्षणको रूपमा गऱ्यौँ त्यो प्रयोग असफल भयो. अब हामी कुनै नेताहरूको टाउको जोडेर गर्ने कम्युनिस्ट एकताको पक्षमा हामी छैनौँ. अब एकता गर्दाखेरि विचारमा एकरूपता भएर, सङ्गठनात्मक रूपमा एकरूपता भएर, व्यवस्थित तरिकाका साथ तलका नेता कार्यकर्ताहरूको बिचमा, जनताका बिचमा एकता हुन्छ, टाउके नेताको बिचमा जनस्तरमै एकता हुनुपर्छ. हो, हामी समय र परिस्थिति अनुसार त्यो टिक्दैन ऋषिजी. अब त्यो असफल भइसक्यो त्यो मोडेल. अब नयाँ मोडेलबाट हामी जान चाहन्छौँ र बलियो कम्युनिस्ट पार्टी एमालेको नेतृत्वमा हामी बनाउँछौँ र अब हुने पछिल्लो चुनावमा शानदार तरिकाले 44 जिल्लामा पहिलो भोट, 6 प्रदेशमा पहिलो भोट ल्याउने एमाले हो. यत्रो घेराबन्दीका बिचमा आगामी चुनावमा त हामी यति व्यवस्थित तरिकाका साथ जान्छौँ नि.
एक्लै बहुमत ल्याउने गरी जान्छौँ त्यसपछि चाहिँ नि तपाईँको यो लन्जा फन्जातिर हामी लाग्दैनौँ अहिले एक्लै बहुमत ल्याउनु तपाईँलाई गाह्रो छ सकस भन्छ शङ्कर असाध्यै यसैपल्ट तपाईँ अनुमान गर्नुहोस् कुनै पनि कम्युनिस्ट पार्टीले एक्लै बहुमत ल्याउँदैन कुनै पनिको कुरा नगर्नु न अरू अरूसँग एमाले दाज्ने ऋषिजी अरू त नाम मात्रैका हुन् मैले अघि भनिनँ अरूसँग नछोज्नुहोस् एउटा कम्युनिस्ट पार्टी बलियो कम्युनिस्ट पार्टी सर्वत्र घेराबन्दी हुँदा हामीलाई किनारामा पुर्याउँदा एमआरएलाई हामी 5 सिटमा सीमित गर्छौँ नेपालका मूलधारका अहिले ऋषि के अरे रविजीले भन्नुभयो नि कति भाइ भन्न पत्रकार तपाईँको पनि नाम आएको छ होइन उहाँले 12 भाइ भन्नुभएको छ म सबैलाई दोष दिन चाहन्न तर म ती मिडियालाई भन्न चाहन्छु जसले 5 सिट ल्याउँछ एमआलए 7 सिट ल्याउँछ एमआलएले 9 सिट ल्याउँछ 13 सिट ल्याउँछ भनेर लेख्नेहरूलाई आज लाज हुन्छ कि हुँदैन हामीसँग आँखा जुदाएर बोल्न आउन् 5 सिट जित्छ एमआलए भनेर लेखेको छ एउटा प्रतिष्ठित मिडियाले 44 सिट ल्याउँदा के भन्नुहुन्छ मुख लुकाएर आँखा छोपेर पर्दा राखा लाएर हिँड्नुपर्ने हो तर एमआलए रविजीले भने जस्तो फेरि घेर्न चाहिँ जाँदैन मिडिया हाउस हामी के गर्छौँ भने मिडिया सिट नघेर्ने तपाईँ हामी त्यो गर्दैन हाम्रो त्यो सुहाउँदैन नेकपा एमाले एउटा परिपक्व लोकतान्त्रिक विचारले लड्ने सिद्धान्तमा लड्ने पार्टी मिडियामाथि तपाईँहरूको नि आक्रमण हुन्छ सर्वत्र आक्रमण 5 सिट ल्याउँछ भनेर लेख्ने त जिउँदैछन् त अहिले मिडिया तपाईँहरूले खनिने आक्रमण गर्ने मेरो मोबाइलमा अहिले पनि सुरक्षित छ ऋषिजी 5 सिट ल्याउँछ 7 सिट ल्याउँछ भन्नेहरू लाज हुन्छ कि हुँदैन आज उहाँहरूलाई तर हामी घेर्न जाँदैनौँ उनीहरूलाई के देखाउँछौँ भने तिमीले 5 सिट भन्थ्यौ 44 सिट जितेर 80 सिट सहितको एमाले आज बोलियो पार्टीको रूपमा मिडिया हाउस घेर्न नजाने एमाले होइन हामी त्यो अपरिपक्व काम गर्दैनौँ अब ढुङ्गा हान्ने घेर्ने कसैलाई मनपरी गाली गर्ने ती दिनहरू गए विचारले जित्ने सिद्धान्तले जित्ने राष्ट्र निर्माणको सपना देखाएर जित्ने हो एमाले त्यो कच्चा खेलाडी होइन त्यसो कुनै पनि मिडिया हाउस घेरेर एमाले चाहिँ लोकतन्त्रमा हामी त्यो त हाम्रो कार्यक्रम मिडियाको हामीलाई स्वतन्त्रमाथि हामीलाई त्यो सुहाउँदैन ऋषिजी हामी कसैप्रति पनि अनुचित तरिकाको आक्रमण गलत तरिकाको आक्रमण गर्दैनौँ र अप्रमाणित कुरा गर्दैनौँ प्रमाणित कुरा गरेर तथ्यमा आधारित भएर प्रत्येक कुराको बहस गर्छौँ आज म भन्दैछु त 5 सिट जित्नेलाई मैले बेला बेलामा भेट्छु क्या कहिले काहीँ 5 सिट लेख्नु भएको थियो त मित्र ल्यायो त 80 सिट भन्छु अनि अँध्यारो मुख लाउनुहुन्छ त्यही हो लडाइँ जित्ने भनेको कहाँ घेर्न जानुपर्छ अरे ऋषिजी अहिले त यसैले जित्छ अब अर्कोचोटि बहुमत ल्याएर अब यो सबै हामीलाई आक्रमण गर्नेलाई तपाईँहरूको माओवादी केन्द्रसँग एकता हुँदैन अहिले त्यो त सम्भवै छैन पार्टीगत रूपमा एकता हुँदैन त्यहाँका धेरै नेता कार्यकर्ताहरू माओवादी केन्द्र एमालेमा आउँदै व्यापक रूपमा आइरहनु भएको छ एकजी समाजवादीका त्यो त पार्टी नै रहेन किन पार्टी रहेन होइन के गर्नुहुन्छ ऋषिजी ठुलो पार्टी भने तपाईँलाई रमाइलो कुरा बताउँछु 1 सिट जित्ने के अरे सिके राउतको पार्टी 3 लाख कटाएर राष्ट्रिय पार्टी भयो 10 सिट जित्ने माधव नेपालको पार्टी 3 लाख कटाएर राष्ट्रिय पार्टी हुन सकेन किन सोझो उत्तर छ अरू पार्टीको भोटले 10 सिट जित्या न हो आफ्नो पार्टीको भोट हो भने त आउँथ्यो होला नि समानुपातिकमा अनि मख हुनुहुन्छ 10 सिट अर्काले भोट हालिदिएर जिताएको 10 सिट एमालेलाई कसैले भोट हालिया छ एक्लै होला शुभेच्छुकहरू शुभचिन्तकले गरे होलान् तर हामी चाहिँ डल्लै अर्काले भोट हालिदिएर होइन म 17,000 भोट कम थियो राप्रपा र जसपासँग केन्द्रमा हाम्रो गठबन्धन तालमेल भयो हामीलाई भोट दिनु भएन उहाँहरू छुट्टै लड्नुभयो सबै पार्टीहरू छुट्टा छुट्टै लड्नु लडे अब हामी आरामले जित्थ्यौँ तर गठबन्धन भयो काङ्ग्रेसको नेतृत्वमा माओवादी उठ्यो जसपा र राप्रपाले केन्द्रमा तालमेल भयो भने हामीलाई अलग्गै उम्मेदवारी दिनुभयो थोरै भोटले हामी हार्यौँ त्यस कारण यस्तो देशभरि भएको छ त्यसो भए अर्को एउटा महत्त्वपूर्ण प्रश्न हजुर देशमा छ नि राजनीतिक स्थायित्व र विकास जनताको चाहना हो हजुर तर विकास हुन सकेन किसानहरूको छ नि समस्या एकदम विकराल बनिरहेको छ मल छैन अब मल चाहिने बेला आयो हामी कहाँ किसानले उत्पादन गरेको तरकारीहरूको बजार छैन कस्तो अवस्था आयो देशमा हेर्नु त तपाईँहरू भन्नुहुन्छ अहिले त नयाँ सरकार बन्यो नयाँ जनमत अनुसार होइन तर किन डेलिभरी भएन एउटा कुरो ऋषिजी 74 सालको निर्वाचनमा हामीले जुन म्यान्डेट प्राप्त गरेका थियौँ 5 वर्ष त्यो सरकारले काम गर्न पाएको भयो केपी ओलीले 3 वर्ष 4 महिना 26 दिन प्रधानमन्त्री हुनुभयो त्यो पनि त धेरै हुन् त त्यो अवधिमा होइन त्यो अवधिमा 3 वर्ष भने तपाईँ र मैले मात्रै होइन सारा अन्तर्राष्ट्रिय सूचकाङ्कहरूले बताएका छन् त्यो बेला देशले आर्थिक हिसाबले अरू तमाम तथ्याङ्कमा एमाले धेरै राम्रो कामहरू गर्यो तर त्यही राम्रो काम गरे कारणले गर्दा हाम्रो सरकारहरू ढल्यो अहिले त देश 18 महिना त देश त रसातलमा बास्यो जनार्दन शर्माजी बजेट बनाउन
दलारहरु ल्याएर 12 बजे भित्र्याउनु भयो त्यसपछि देशको अर्थतन्त्र कहाँ पुग्यो अस्ति प्रधानमन्त्री भएपछि बल्ल प्रचण्डले स्वीकार गर्नुभयो कमजोर बनेको अर्थतन्त्रलाई हामी माथि उठाउँछौँ भन्नु आखिर कमजोर त भएको रहेछ नि त उहाँहरूले स्वीकार गर्नुभयो स्वीकार नगरे पनि तथ्याङ्कले बताएछ देशको स्थिति कहाँ पुग्यो भनेर शोधनान्तर बचत कहाँ पुग्यो रेमिटान्सको अवस्था के भयो पुँजीगत खर्च हेर्नुहोस् त राजस्व लक्ष्य अनुसार उठ्या छ 40% उठ्या छैन यो अवस्थामा पुर्याउने को हिजो हामीले गरेका कामहरू थालेका कामहरूलाई कन्टिन्यू गर्न पाएको भए देश यो अवस्थामा पुग्दै पुग्दैन थियो तर गठबन्धनले त्यो ठाउँ पुर्यायो त्यसको जिम्मेवार सर्वोच्च अदालतका 5 न्यायाधीश हुन् जसले चाहिँ नि परमादेश जारी गरेका थिए हो परमादेश जारी गर्ने न्यायाधीशहरू त्यसपछि सरकारको नेतृत्व गर्नेहरूले यसको नैतिक जिम्मा लिनुपर्छ एमाले सिंहदरबारमा कुर्सीमा पुग्न फोटो टाँस्न होइन फोटो त कटिका टाँसिए टाँसिए एमालेको नेताहरूको फोटो सिंहदरबारमा होइन जनताको मनमा जनताको छातीमा टाँस्न हामी चाहन्छौँ घर घरमा त्यसको लागि त विकास गर्नु पर्यो जनतालाई रोजगारी बेरोजगारीहरूको समस्या समाधान गर्नु पर्यो धेरै काम भएको छ दुईटा व्यक्तिमा एकदम व्यापक रूप जनचाहनुसार काम हुनु पर्यो धेरै भन्दिनँ दुईटा अन्तर्राष्ट्रिय विमानस्थलमा शिक्षामा कसले बनायो दुईटा विमानस्थल अन्तर्राष्ट्रिय विमानस्थल कसले बनायो हुलाकी सडक कसले बनायो पूर्व पश्चिम राजमार्ग 6 लेनको कसले बनाउन सुरु गर्यो रेलमार्गको कसले टेन्डर गर्यो रेल कसले किन्यो त्यति मात्रै होइन राष्ट्रपति महिला उत्थान कार्यक्रमबाट राष्ट्रपतिलाई ठुलो आक्रमण गरियो हेलिकप्टर किन्ने 70 करोडको एक दिन हेलिकप्टर चढ्नु भएन राष्ट्रपति विद्यादेवी भण्डारी बरु त्यो हेलिकप्टरले दुर्गम ठाउँमा सुत्केरी महिलालाई सुत्केरी गराउनका लागि ल्याएर अस्पतालमा निशुल्क उपचार गरेर आमा र बच्चाको ज्यान बचाइयो सयौँको यस्ता थुप्रै कार्यक्रमहरू के नेकपा एमालेको सरकारको पालामा भयो बालुवाटारको जग्गा फिर्ता भएन कि एनसेलले तिर्नुपर्ने पुँजीगत लाभ कर उठाउने काम भएन कि कुन क्षेत्रमा बहस गर्न चाहनुहुन्छ राष्ट्रियताको सम्वर्धनको कुरामा हरेक विषयमा हामी बहस गर्न होइन भ्रष्टाचार अन्त्यमा पनि त्यतिखेर काम त भएन नि निर्णयहरू त भएन निर्णायक रूपमा एउटा कुरो थाहा छ त्यसभन्दा अगाडि शेरबहादुर देउवा र प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि अलमल अलमल भएको 46 अरब एनसेलको पुँजीगत लाभ कर त्यही बेलामा उठाएको हो म सार्वजनिक लेखा समितिमा छु हामीले तिथिमिति तोकेर उठायौँ बालुवाटारको जग्गा फिर्ता गर्ने काम कसले गर्यो थुप्रो भ्रष्टाचारीहरूका मुद्दाहरू चाहिँ विशेष अदालतसम्म पुर्याउनेदेखि लिएर अरू तमाम काममा त्यो सरकारले धेरै महत्त्वपूर्ण काम गर्यो अहिले त खुलेआम त्यसपछि त भ्रष्टाचार आज हेर्नुहोस् त देशमा हालत के छ अघि तपाईँले तपाईँहरूको पार्टी सरकारमा छ हाम्रो खुलेआम भ्रष्टाचार हुँदै तपाईँले किन चुप लाएर बस्नुहुन्छ मैले 18 महिनाको अवधिको कुरा अहिलेको कुरा गरेँ अहिले भ्रष्टाचार भइरहेको छ अहिले पनि के हो भने व्यथितहरू थुप्रै अस्थिरता छ अन्याय छ अत्याचार अस्थिरता छ अराजकता छ समाजमा समस्या छ यसको अराजकता तपाईँले यसमा व्यवस्थित गर्ने कुरामा भर्खर छ हामी सुरु गर्छौँ तर पुस्तको सहमति कार्यान्वयन होस् त हामी सुशासनको क्षेत्रमा अरू तमाम क्षेत्रमा हस्तक्षेपकारी भूमिकाका साथ नेकपा एमाले अगाडि बढ्छ त्यसो भए किनभने अब तपाईँहरूले चाहिँ देशको विकास गर्नको लागि विदेशी सहयोग पनि लिनुपर्छ अन्तर्राष्ट्रिय समर्थन पनि चाहिन्छ भारतको चिनको अमेरिकाको समर्थन छ यो सरकारलाई एउटा कुरो के हो भने प्रगति उन्नतिको लागि लगानीको लागि एउटा तपाईँलाई म बताउन चाहन्छु निर्वाचनको परिणाम नआउँदै हाम्रा केही महामहिम राजदूतहरू पाइजामा लगाएर चप्पल लगाएर अनि हाम्रा देशका चाहिँ ठुला मयौँ भन्ने नेताहरूलाई उपरखुट्टी लगाएर यसरी गफ दिएर यस्तो सरकार बनाउनु पर्यो उस्तो बनाउनु पर्यो एमालेलाई कुनै हालतमा जान दिनु भएन किन त भन्दाखेरि नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओलीले आँखा जुधाएर शिर उठाएर चोरम्लो ठड्याएर उनीहरूलाई भन्न सक्नुहुन्छ नेपालको राष्ट्रिय हितको सम्वर्धन गर्न सक्नुहुन्छ त्यही भएर उनीहरू चाहिँ त्यो हिसाबले अगाडि बढे उहाँले के भन्नुभयो एउटा वाक्य प्रयोग गर्नुभयो ऋषिजीले याद गर्नुभएको होला ढोकाबाट छिरेर आउनुहोस् न महामहिमहरू पर्खालै नागेर नआउनुहोस् न महामहिमहरू भनेर केपीओले भन्नुभयो अहिले हेर्नुहोस् त अहिले हेर्नुहुन्छ भने नि यति ठुलो हस्तक्षेप अहिले किन पुष्पकमल दाहालजी एकदम पिपल पाते जस्तो चाहिँ कहिले दायाँ कहिले बायाँ किन हुनुभएको छ भन्दाखेरि त्यही विदेशी दबाब एउटा मात्र एउटा यस्तो पात्र हुनुहुन्छ नेपालमा जसलाई कुनै देशका कुनै महामहिमले कुनै पनि व्यक्तिहरूले हल्लाउन सक्दैन त्यो केपी ओली हो त्यस कारण त्यो स्ट्यान्ड भएको नेता राष्ट्रवादी नेता केपी शर्मा ओली भएको कारणले गर्दाखेरि अब चाहिँ नि तपाईँको हामीले जसले राष्ट्रिय हितको पक्षमा उभिन्छ उनीहरूले त हामीलाई समर्थन नगरी त खैरातै छैन गर्नै पर्यो नि भारतले गर्नु पर्यो युरोपियन युनियनले गर्नु पर्यो अमेरिकाले गर्नु पर्यो चिनले गर्नु पर्यो गर्न बाध्य हुन्छन् तर आफ्नो राष्ट्रिय हितको पक्षमा उभिन चाहिँ सक्नुपर्छ त्यसो भए तपाईँको जुन तर्क छ नि
सबै मिल्नु पर्छ भारत अमेरिका चीन हैन अथवा युरोपियन युनियन अथवा जसले पनि नेपालको विकास र प्रगति र उन्नति सहयोग गर्छ तर अन्तर्राष्ट्रिय हिपहरू धमाधम सार्वजनिक हुँदाखेरि नेपाल किन भ्रष्टाचारीहरूको अखाडा भयो त के कारणले एउटा कुरो त के भने देशमा किन सुशासन भयो एउटा कुरो के भने हाम्रो देशको जुन प्रकारको राजनीतिक अस्थिरता छ जुन प्रकारको हामी चाहिँ एउटा प्रणालीमा जान सकेनौँ हामीले हाम्रो सिस्टमहरू जुन एउटा चाहिँ सही बाटोमा हुनुपर्थ्यो त्यो नभएका कारणले गर्दा यो कुरा भइरहेको छ यो राष्ट्रिय चिन्ताको विषय पनि हो हामी पनि चिन्तित छौँ यसलाई तर कुरो के हो भने त्यसका लागि चाहिँ दलहरू ठिक ठाउँमा उभिन सक्नुपर्छ हामीले हाम्रो मुलुकको लागि निर्माण हामीले गर्ने हो हाम्रै पालामा गर्ने हो भन्ने कुराको अठोट राजनीतिक दल र नेतृत्वले नगरेसम्म देश सुधार्न धेरै गाह्रो छ राजनीतिक दलका नेताहरूको लागि त आफै सबैभन्दा ठुलो कुरा हो आफै आफ्नै लागि गर्ने क्या अरूको लागि होइन यो एकदम घातक आफै क्या त्यो त एकदमै घातक कुरा हो र यसबाट यसको प्रभाव त क्याबिनेट पनि देखियो त्यस्तै त्यस्तै देखिन्छ केही एमालेको अथवा माओवादी केन्द्रको जसपाको सरकारमा जाने चाहना कुरा भएको छैन यसलाई नेकपा एमालेसँग चाहिँ नजोड्नु होला किनभने केपी शर्मा ओलीलाई उहाँलाई कुनै भ्रष्टाचार गर्नुपर्ने केही जरुरी छैन उहाँ त्यो कुरामा चाहिँ कहिल्यै पनि उहाँलाई हुन त अनेकै स्क्यान्डलहरू सरकारका पालामा चाहिँ ल्याइए त्यो ल्याउने कुरामा पनि केही योजनाबद्ध षड्यन्त्रहरू भएका थिए तर व्यवहारमा कहीँ पुष्टि भएन केपीहरूले सारा संसारै सक्यो भन्नेहरूले 18 महिना सरकार सञ्चालन गर्दा कहाँनिर ल्याउनु भयो त मुद्दाहरू कहाँनिर केपीहरूले त्रुटि गर्नुभयो कहिले भन्न सक्नुभयो अरू त अरू बुरुक बुरुक माइक समातेर काङ्ग्रेसका केही नेता उफ्रिनुहुन्थ्यो राष्ट्रिय अनुसन्धान विभाग किन प्रधानमन्त्री मातहतमा किन राजस्व अनुसन्धान विभाग प्रधानमन्त्री मातहतमा किन सम्पत्ति शुद्धिकरण विभाग प्रधानमन्त्री मातहतमा केपिओली तानासा भयो केपिओलीले चाहिँ सारा अधिकार आफूले लियो भन्नुहुन्थ्यो खोइ त उहाँहरूले फिर्ता ल्याएको ती त्यसैमा बहनु एउटा निर्णयले सकिन्थ्यो नि ल्याउनु भयो त खुरुखुरु बाटो चाहिँ त्यही हिँड्ने भन्ने बेलामा चाहिँ केपिओलीको विरुद्धमा लाग्ने यही त देखियो नेताहरूको चरित्र त्यस कारण सही बाटोमा थियौँ हामी भन्ने कुराको पुष्टि यसले होइन आलो पालोमा जान सकिन्छ कि सकिँदैन कोसँग प्रचण्डसँग प्रचण्डसँग सहमति भएको छ त अढाई प्रधानमन्त्रीमा प्रधानमन्त्रीमा अढाई वर्ष चाहिँ पाँच वर्षकै प्रधानमन्त्री भन्छु ठिक छ त्यो सम्भावना कति छैन ठिक छ ए बाबा अहिले जे पुस 10 गते सहमति भएको छ त्यसमा उहाँ अक्षरशः पालना गरेर उभिन सक्नु पऱ्यो नि नभए उहाँको विश्वसनीयता सकिन्छ नि किन उहाँले एकपछि अर्को गर्दै हरेक पार्टीसँगको सहकार्य तोड्दै हुनुहुन्छ किन उहाँका सिटहरू घटेका घटै छन् जम्मै पार्टीसँग मिल्दा पनि कसरी 18 सिटमा सीमित हुनुभयो उहाँकै कार्यकर्ता भन्छन् 5 सिटमा झर्नुहुन्छ भनेर एउटा मुख्य कुरा के भने जनताप्रतिको त्यो विश्वासको जुन त्यान्द्रो हो नि त्यो झिनै किन नहोस् त्यो त्यान्द्रो चुडाउने काम चाहिँ प्रचण्डले गर्दै हुनुहुन्छ त्यस कारण उहाँ त अब पनि उहाँले आफ्नो विश्वसनीयता गुमाउनु भयो भने उहाँको लागि राम्रो हुँदैन थ्याङ्क यू सो मच विशालजी हस् धन्यवाद महत्त्वपूर्ण समय तपाईँलाई धेरै धन्यवाद दिन्छु धन्यवाद NIC Asia presents Janta Janna Chahanchhan Title Sponsor NIC Asia Bank pani sathi pani ramro pani hamro pani Sponsored by LIC Nepal Jivan rahada pani jivan paschat pani Tapaiko favorite reel aba naya trendy pet bottle ma Garbai dekhi baliyo tu garb cement astare plumbing ko parparda nam marvel तौरभर पर्दो सेवाको लागि सधैँ र सदैवको लागि अष्टाङ्ग आयुर्वेद हस्पिटल केबी स्याम डुबाल ब्रान्ड हाम्रो सामान हाम्रै स्वाभिमान जीवन बीमा गरौँ नेपाल लाइफ इन्स्योरेन्स किनकि जीवन अमूल्य छ नोबेल ब्याङ्क सँगै अघि उसुबे म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु नेपाल टेलिकम राष्ट्रको सञ्चार